बिहानीको किरणसँगै हामी उठ्यौँ अनि एकअर्कालाई फोन गरेर कति बेला घरबाट निस्किने भनेर एकअर्कालाई भनेपछि हामी बिहानै निस्क्यौँ। तर हामी जाने बेला त्यति बेलासम्म 1 बजिसकेको थियो, अङ्कल अलि ढिलो आउनुभएको थियो। सो हामी चाहिँ एकदम एक्साइटेड थियौँ अनि गाडीमा बसेर हामी हिँड्यौँ। बाटोमा हामीहरूले धेरै सुन्दर सुन्दर दृश्यहरू देख्न पायौँ। मन एकदमै उत्साहित थियो, एकदमै रहमतको माहौल थियो। अङ्कलसँग कुरा गर्दै गर्दै हामी गइरहेका थियौँ। दिन एकदमै असल थियो किनभने उज्यालो थियो अनि चारैतिर हरियालीले भरिएको थियो। अनि हामी सालझन्डी पुग्यौँ। सालझन्डीमा धेरै डेभलपमेन्टहरू हामीले देख्यौँ, पहिलाको भन्दा अहिले चाहिँ एकदमै राम्रो भएको रहेछ। अनि अङ्कलको सानो काम भएर हामी त्यहाँ गयौँ अनि उहाँको भवनहरू हेऱ्यौँ, एकदमै असल थियो। तासै चल्यो फेरि खोइ कसो गरी मनै उडाए सरे खोइ त्यो गरेर छाडे रहेछ। म नि आउन भ्याएकै छैन कि सर, उता घरतिर निस्किरहेको छ डराउँछ अनि त्यहाँबाट हामी बिदाई भएर आफ्नो गन्तव्यतर्फ हामी फर्क्यौँ। अनि हामी जाँदै थियौँ अनि हामीहरूलाई अब भोक त लागेको थियो होइन, त्यही भएर अङ्कलले चाहिँ हामीलाई खाजा खुवाउनलाई एउटा सानो रेस्टुरेन्टमा लग्नुभयो। अनि त्यो चाहिँ सानो भए पनि एकदमै मिठो खानेकुराहरू रहेछ त्यहाँ चाहिँ, अनि त्यो मौका हामीले पायौँ। अनि यो चाहिँ 4 नम्बर थियो, अनि 4 नम्बरमा त्यहाँ सानो ठाउँमा चाहिँ मोमो पसल थियो। अनि हामी 1-1 प्लेट मोमो अर्डर गऱ्यौँ। अनि अङ्कललाई चाहिँ धेरै भोक लागेको रहेछ अनि त्यही भएर उहाँले अझै 1 प्लेट मगाउनु भयो अनि हामी सबले बाँडेर खायौँ किनभने मोमो सकिसकेको थियो। अनि भिडियो भइरहेको किन खिचे होइन हो। खाजा खाइसकेपछि फेरि हामी आफ्नो गन्तव्यतर्फ लाग्यौँ। हाम्रो अङ्कलको ड्राइभिङ जस्ट वाओ, एकदमै पर्फेक्ट। अब पेट भरियो, अब त्यसलाई पचाउनु पर्यो, त्यही भएर यसो रमाइलो गर्ने। हामी आइसकेका छौँ बोरसिङ्गे, अब एकछिनमै पुग्छौँ हामी चाहिँ।
आयो होइन हामी बसेर खाजा खाएर आरामले आएर डेढ घन्टा जति लाग्यो अनि सेकेन्ड टाइममा यो म चाहिँ यहाँ आएको अब यहाँबाट राइट लिन्छु अनि स्टिल यहाँ चाहिँ बनेको रहेछ अहिलेसम्म बनाएर रहेछ है उहाँ चाहिँ 8-9 महिना भइसक्यो अन्त यस्तै थियो अब यहाँबाट लेफ्ट लिनेछौँ यहाँबाट होइन त्यस्तै त्यस्तै छ रमाइलो गर्दा गर्दै थाहै भएन हामी कति साह्रै पुग्यौँ भनेर अनि धेरै कुराहरू सम्झना त थियो तर बाटो चाहिँ अलिकति मैले बिर्सेको रहेछु अलि अगाडि रहेछ फाइनल्ली हामी पुग्यौँ वाओ